नमस्ते सबैजनालाई। हामी आज इमेल आइडी कसरी बनाउने भनेर सिकाउन गइरहेको छौँ। हजुरले मोबाइलमा हेर्न सक्नुहुन्छ इमेल आइकन, त्यसमा क्लिक गर्ने सबैभन्दा पहिला। त्यसपछि यस्तो अप्सन आउनेछ र यहाँ देख्न सक्नुहुन्छ मेरो अलरेडी इमेल छ। त्यो इमेल भएको हुनाले यस्तो अप्सन आइरहेको छ। यहाँ हजुरले माथि राइट साइडमा हेर्न सक्नुहुन्छ, त्यसमा एन देखाएको छ, त्यो मेरो अलरेडी इमेल छ। त्यसमा हजुरहरूले एकचोटि क्लिक गर्ने। यदि हजुरहरूको पुरानो इमेल छ भनेपछि र क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, तल गएपछि एड अनदर एकाउन्ट भनेर देखाएको छ। त्यसमा क्लिक गर्ने र क्लिक गरिसकेपछि अब हामीले बनाउने भनेको जिमेल आइडी हो। जिमेल आइडी चाहिँ गुगलको उसमा पर्दछ, त्यसैले हामी गुगलमा क्लिक गर्नेछौँ र गुगलमा क्लिक गरिसकेपछि हाम्रो प्रोसेस अगाडि बढ्नेछ एउटा जिमेल आइडी बनाउनको लागि। यदि तपाईहरुले चाहनुहुन्छ भने अरु आइडी बनाउनलाई अरु आउटलुक छ, आइक्लुड छ, यसमा अप्सन पनि दिएको छ, त्यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। तर अहिले हामी जिमेल बनाउँदै छौँ, त्यसैले जिमेलको लागि गुगलमा हामी क्लिक गर्छौँ र क्लिक गरिसकेपछि कन्टिन्यु गर्दिने। गुगलको साइन इन यसरी खुल्दछ। यसमा तपाईहरु हेर्न सक्नुहुन्छ तल क्रिएट एकाउन्ट भनेर देखाएको छ र साथीहरु हामीहरुले अब क्रिएट एकाउन्टमा क्लिक गर्दिने। त्यस्तै गरी साथी यसमा आफ्नो डिटेलहरु फिल अप गर्दिने, जस्तै फुल नेममा एउटा आफ्नो नाम राख्ने, अनि सरनेममा आफ्नो नाम राख्ने, आफ्नो कास्ट राख्ने। त्यसपछि साथीहरु डेट अफ बर्थ मागेको छ, जेन्डर मागेको छ, यो हामीले बेसिक हो, फिल अप गर्दिनु पर्छ। डेट अफ बर्थ राख्दिने, त्यसपछि जेन्डर पनि राख्दिने, अनि यो राखिसकेपछि हामी नेक्स्ट गर्दिने छौं। देख्नुहुन्छ तपाईहरुलाई यसमा युजर नेम बनाउन भनेको छ, जस्तै यसमा अप्सन दिएको छैन हामीलाई एउटा जिमेल आइडी सर्च गर्नको लागि। त्यसैले हामीले यसमा के गर्छौं भने साथीहरु, हामीले एउटा जिमेल आइडी को लागि आफ्नो युजर नेम दिन्छौं। जस्तै हाम्रो नाम छ दिनेश साउथ दिन्छौं र दिइसकेपछि हामी यसलाई नेक्स्ट गर्दिन्छौं। यहाँ नेक्स्ट गर्दाखेरि यसले यो नाम चाहिँ अलरेडी युज भइसकेको छ भनेको छ र यसले अवेलेबल जुन अप्सन छ त्यो दिएको छ, त्यसबाट हामी एउटा चुज गरेर राख्दिने छौं। जस्तै हामीले दिनेश साउथ 448 राखेका छौं, हामी चुज गर्दिन्छौं र हामी नेक्स्ट गर्दिन्छौं। ल हेर्न सक्नुहुन्छ, नेक्स्ट गरिसकेपछि हामीलाई यसमा क्रिएट अ पासवर्ड भनेको छ। यसमा हामी पासवर्ड चाहिँ क्रिएट गरेर राख्ने छौं, जुन पछि गएर हामीलाई जिमेल अकाउन्ट युज गर्नको लागि काम लाग्नेछ। हामीले साथीहरु यो युजर नेम र पासवर्ड चाहिँ भुल्नु हुँदैन। यिनीहरुलाई चाहिँ हामीले याद गरेर राख्ने, भोलिको दिनमा यिनीहरु काम लाग्छ। मोबाइल नम्बर मागेको छ, मोबाइल नम्बर हाल्दिने, मोबाइल नम्बर हालेर नेक्स्ट गर्दिने। साथीहरु अब हाम्रो इमेल अकाउन्ट खुलिसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ गुगल कम्युनिटी टिमबाट हामीलाई इमेल आइसकेको छ। यसमा हामीलाई मेल आइसकेको छ, हाम्रो इमेल खुलिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यसमा जस्तै लेखेको छ हाई दिनेश, वेलकम टु गुगल। साथीहरु हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो जिमेल अकाउन्ट तयार भइसकेको छ र गुगलको तर्फबाट मेल पनि आइसकेको छ। साथै अब यो जिमेल अकाउन्टले हामी गुगलको हरेक वेबसाइटहरु हामी युज गर्न सक्छौं, हरेक एपहरु युज गर्न सक्छौं, तर हामीले पासवर्ड र युजर नेम चाहिँ भुल्नु हुँदैन। त्यस्तै हामीले यही जिमेल आइडी युज गरेर हामीले मेलहरु पनि पठाउन सक्छौं, मेल रिसिभ गर्न पनि सक्छौं, धेरै कामहरु गर्न सक्छौं। जस्तै हजुरहरूले यही जिमेल आइडी युज गरेर युट्युब अकाउन्ट पनि खोल्न सक्नुहुन्छ, युट्युब च्यानल पनि खोल्न सक्नुहुन्छ, फेसबुक आइडी पनि खोल्न सक्नुहुन्छ, धेरै कुराहरु गर्न सक्नुहुन्छ। यसको बारेमा हामी पछि बताउने छौं, जस्तै कसरी युट्युब च्यानल खोल्ने, कसरी फेसबुक आइडी खोल्ने, कसरी इन्स्टाग्राम खोल्ने, हैन, यो बारेमा हामी सबै कुराहरु जानकारी दिने छौं पछि। साथीहरु यसरी हामीले जिमेल आइडी बनायौं र साथसाथै हजुरहरूले यही जिमेलमा
आफ्नो फोटो पनि लगाउन सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले एड प्रोफाइल पिक्चरमा गएर त्यसपछि हजुरहरूले डिभाइसबाट सिलेक्ट गरेर लगाउन सक्नुहुन्छ। जसरी यसमा भिडियोमा देखिराख्नु भएको छ त्यसरी लगाउन सक्नुहुन्छ स्टेप बाई स्टेप। साथसाथै साथीहरू हजुरहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गरी हजुरहरूले बताउन सक्नुहुन्छ। त्यस्तै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला साथीहरू। त्यस्तै अब तपाईहरूले यही इमेलबाट आफ्नो अरू साथीहरूलाई या आफ्नो अफिसको कुनै पनि कामको लागि इमेल गर्न सक्नुहुन्छ मजाले। त्यस्तै अब अरू नयाँ कुराहरूमा पनि हामी भिडियोहरू बनाउनेछौँ छिटै नै। हाम्रो च्यानललाई लाइक सब्स्क्राइब सेयर पनि गरिदिनु होला। यति भन्दै अहिले हामी बिदा चाहन्छौँ। धेरै धेरै धन्यवाद हजुरहरूले भिडियो हेरिदिनु भएकोमा।